अब यौन शोषणको कुरा छ त्यहाँ त मेन यो घटना कसरी घट्यो कसरी बाहिर निस्क्यो भन्दाखेरि यौन शोषण कुराले गर्दाखेरि हो नि त अब यौन शोषण सपना रोकामाथि यति भएकै हो भने अब हिजो किन नभनेको भनेर त तमाम दर्शकले आज त्यो कुरा उठाएका छ हो यो कुरामा आज विभिन्न कमेन्टमा सामाजिक सञ्जालमा लेख्ने गरेका छन् म एउटा कुरा के भन्न चाहन्छु भने यो एउटा आत्मबल त तपाईँको चाहिँ आफ्नो ठाउँ नभएपछि आफू सुरक्षित हुन ठाउँ नभएपछि आफूभित्र भएको शोषण दमनको विषयमा मान्छेले त्यो बाहिर निकाल्नु सक्दैन क्या यति चाहिँ सपनामाथि त्यो यौन शोषण भएको हो भने विनेजङ बस्ने जसरी कारवाही हुनेपर्छ त्यस्तो छ आक्रोशमा आउँदैमा चाहिँ जे पाए त बोल्नु मिल्दैन नि होइन विनेजङमाथि पनि वास्तवमा म तपाईँको चाहिँ एउटा चाहिँ अब यो राष्ट्रिय समाजको विषयमा समाज समानताको विषयमा हामी कहिले पनि तलमाथि चाहिँ ताउदेर बोल्न सक्दैनौँ हामी सङ्गठनको मान्छेहरू अथवा चाहिँ एउटा देशलाई चाहिँ परिवर्तन चाहने व्यक्तित्व त्यो कसले पनि बोल्नुहुन्न र हामी पनि बोल्न चाहँदैनौँ र अर्को कुरो मलाई सँग काम लाग्छ भने जब जब यो देशका मूलवासीहरूले केही गर्न खोज्छ नि त्यो त्यसले चाहिँ कन्ट्रोभर्सी चाहिँ तानिहाल्छ क्या यहाँको चाहिँ मिडिया कर्मीकै हात छ यसमा चाहिँ फेरि अनि यहाँको चाहिँ त केही टाउकेहरू छन् क्या जस्तै मलाई सङ्घ कहाँनिर छ भन्दाखेरि कुलमान घिसिङलाई अबे उनको त कार्यकाल सकि हो अझै पनि यिनको चाहिँ काहीँ न काहीँ गल्ती खोजिरहेको छ हेर्नुहोस् यहाँको राष्ट्र लेभल भएर उनीहरूको भलो चाहन्थ्यो भने गर्न सक्दैन तर नखिचिकन गर्न सकिन्थ्यो नि त होइन सबै कुरा मिडियामा ल्याउनु पर्छ भन्ने पनि होइन त्यही कुरो त नेपालमा गलत भयो त होइन यहाँ देश बेचेको चाहिँ कुरा ल्याउँदैन सिमाना बेचेको कुरा ल्याउँदैन भ्रष्टाचारको कुरा ल्याउँदैन र यहाँ चाहिँ कर्मचारीतन्त्रमा चाहिँ तलमाथि भएको कुरा ल्याउँदैन खालि यसले त्यसले त्यसो गरेर काण्डको कुराहरू त्यसको बुढी भगाइदेऊ त्यसको चाहिँ श्रीमानले तपाईँको चाहिँ बुढी काटी मारे यहाँ ऊ यस्ता कुरा नल्याउँ क्या यो कुराहरू सकिन्छ भने मिलाउँ कानुनी उपचार खोजौँ अब सकिन अन्तिम विकल्पको हिसाबमा चाहिँ जनताको आवाजलाई चाहिँ समर्थन जनताको आवाजमा चाहिँ जाउँ अब एक किसिमको चाहिँ सपना रोका माथि जुन किसिमको उनले चाहिँ गरेको महान काम अथवा चाहिँ असल कामपट्टि अथवा उनले एक किसिमको चाहिँ नाम कमाए यो नाम कमाएर कसै कसैलाई जेलस भएर अथवा चाहिँ किसिमको चाहिँ त्यो भएर उनले चाहिँ अब उनको चाहिँ इमेज बिगार्नु खोजिया हो कि के हो यो वास्तविकता हिजो गोरे बहादुर खपङ्गीतिर म गयो भने चाहिँ यो हाम्रो तपाईँको चरित्र हत्या कसरी गर्छ कि यहाँको मूलवासीहरूका यहाँको चाहिँ जो केही गर्छु भन्ने व्यक्ति भोलि हाम्रो पनि गर्न सक्छ अहिले तपाईँको चाहिँ विदेशीको डलर खायो भन्छ हामीलाई डाकाहरूले उनीहरू डलर खाँदा चोरले चोर देख्छ होइन भने चोरले आफू चोर छैन अरूले पनि चोर जस्तो देख्छ अरे क्या त्यही भएर यसो हेर्दा पनि तर्सिन्छ अरे हँ त्यही भएर अरू मान्छे देखेको पनि त तर्सिन्छ अरे क्या चोर मलाई पनि चोर्नु आयो कि अथवा चाहिँ तपाईँ मलाई पक्रिनु आयो हेर्नुहोस् त्यही भएर चोरले आफू जस्तै अरूले पनि देख्छ अरे त्यही भएर तपाईँको चाहिँ आज हामीलाई डलर खायो भन्छ त्यो पनि आरोप हो नि त होइन प्रुफ गर्छ नि त हामी जुन तयार छौँ भने यस्तै यो के छ भन्दाखेरि आज राज्य सत्तावाला एक किसिमको चाहिँ यो एउटा नस्ले चिन्तन बोकेको व्यक्तिहरूभित्र कस्तो खालको चाहिँ एउटा चाहिँ सञ्जाल छ नि यहाँभित्र त्यो एउटा चाहिँ जालो छ भने त्यो जालो कस्तो छ भन्दाखेरि हिजो गोरेबहादुर खपङ्गीतिर म गएँ गोरेबहादुर खपङ्गीले चाहिँ दशैँ मानिने बहिष्कार गरे हो होइन गोरेबहादुर खपङ्गीको चाहिँ उनको चाहिँ भविष्य बिगार्थ्यो आज तपाईँको चाहिँ हिजो अस्ति मात्रै हामीले कुरा गरौँ हाम्रो चाहिँ शेरदन राईको होइन त्यही भएर यो एक किसिमको नस्ले चिन्तन बोकेका जसले मात्र कमाउनु जमाउनु पर्छ शासन सत्ता चलाउनु पर्छ नमस्कार आदरणीय दर्शकवृन्द आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले फ्रेममा देखिसक्नु भयो उहाँ हुनुहुन्छ यामेनो डिजिजेका केन्द्रीय सदस्य आर्यन राई मङ्गोल आर्यनजी यहाँलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ धन्यवाद खबर नेपाल टिभीलाई महत्त्वपूर्ण समयको लागि आर्यनजी अहिले अत्यन्तै भाइरल भइरहेको र अत्यन्तै आगो सरी एकदम सल्किरहेको एक एउटा विषय अहिले बजारमा आएको छ सपना रोका मगर र विनयजङ बस्नेतका अब यो विनयजङ र सपना रोका मगरको जुन बिचको घटना छ यो अब अलिकति राष्ट्रमा अहिले बसको चर्चा बसको कुरा भएको हुनाले र अब हाम्रो मूलवासी मङ्गोल समुदायको सपना रोका मगर भएको हुँदाखेरि अहिले हाम्रो चाहिँ आम चाहिँ व्यक्तित्व अथवा चाहिँ हाम्रो पनि नागरिकले सचेत नागरिकहरूले चाहिँ एकदमै चासो दिइरहेको हुनाले आज विषयमा मैले बोल्नै पर्छ नचाहेर पनि खासैमै उनीहरू दुईजनाको भित्र तिनवटा विभिन्न म हेर्दिनँ मसँग समय पनि हुन्न म आफ्नै पार्टी अथवा सङ्गठनको चाहिँ कार्य व्यस्ततामा व्यस्त छु अब यो सुरुदेखि अन्तिमसम्मको घटनालाई हेर्दाखेरि अब यहाँनिर एक नम्बरमा चाहिँ अब कति मिडियाहरूलाई म सबैभन्दा के भन्न चाहन्छु भने राष्ट्रको चौथो अङ्ग भनेको छ है मिडियालाई अब यो मिडियाका साथीहरू के गर्नु पऱ्यो भन्दाखेरि अवसरवादी काम गर्नु भएन
कुन मिडियाले हाल्नु भएको छ के हाल्नु भएको छ त्यो त मलाई थाहा छैन है। यो अवसरवादी काम गर्नु भएन। र अर्को कुरो, यो अवसरवादी काम गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हामीले फ्युचरसम्म लामो समयसम्म कामहरू गर्नुपर्ने हुन्छ र समाजमा चाहिँ यसो चाहिँ नराम्रो किसिमको चाहिँ घटनाहरू घटिरहन्छ क्या। यो एक किसिमको चाहिँ यो समय बर्बाद हुन्छ अनि मान्छेको एकजना एउटा मिडिया कारणले गर्दाखेरि दुइटा दुई चारवटा मिडिया कारणले गर्दाखेरि सारा तिन करोड जनताको त्यो मेन्टालिटी नै त्यसले फरक बनाइदिन सक्छ। त्यसलाई भन्छ स्कुलिङ अथवा सन्देश पनि त्यस्तो जान्छ। त्यो कुरा गर्नु भएन, अवसरवादी काम गर्नु भएन। राष्ट्रको भलोहरू चाहिँ आम नागरिकको भलो सोचेर चाहिँ काम गर्नुपर्छ। मिडिया भनेको चाहिँ जनता माझमा चाहिँ सत्य तथ्य कुरा लागेर चाहिँ सन्देश दिने नै मिडियाको काम हो। त्यो काम चाहिँ मिडियाले गरिदिनु पऱ्यो। म मिडिया कर्मी सारा साथीहरूले आग्रह गर्न चाहन्छु। र अर्को कुरो के छ भन्दाखेरि, अब यो इन्टरनेसनल अब सपनाहरू काममा गर्दै इन्टरनेसनल पनि बनिसकेका छन्। अब एक किसिमको चाहिँ उनको पनि आफ्नो चाहिँ स्पेस बनाइन् ती अब सपना रोकाले है। र अर्को कुरो, उनीहरूको चाहिँ अब विगत ब्याकग्राउन्ड जसिको होस्, अब चाहिँ सपना कुन उबाट आए, अब चाहिँ विनयजङ कुन कुन वेबाट आए, त उनीहरूको फरक विषय छन्। तर पनि यी दुईजना व्यक्तिले जति झुट चाहिँ बोल्दै आएको रहेछ। अब अलिकति त्यो विनयजङको भिडियो मैले हेरेको थिएँ, अब दुई तिन महिना यो लकडाउनभन्दा अघि बाह्र मात्रै हाम्रो भेटघाट भएको, भर्खर भर्खर पनि भनेको छ है यिनीहरूले। फेरि पहिला पहिलाको भिडियोमा चाहिँ वर्षौँ वर्षदेखि चाहिँ अब चाहिँ सपना रोका चाहिँ मैले छोरी बनाएर राखेको पनि भनेको छ। अब यहाँ सबैभन्दा त्यो ती कुरा छँदैछन् क्या, यिनीहरू झुट त बोल्दै आएकै हो, तर पनि यिनीले गरेका राम्रो काम देख्दाखेरि अलिकति चाहिँ हामीले पनि कता कता हो कि भनेर लागेको थियो। तर पनि मलाई सँग चाहिँ पहिला यिनीहरूको यहाँ चाहिँ ठिक छैन कि कस्तो लागेको थियो क्या, त्यो उनको चाहिँ कार्यक्रिया हेर्दाखेरि। त्योहरू म के भन्न चाहन्छु भने, अब यौन शोषणको कुरा छ त्यहाँ त मेन, यो घटना कसरी घट्यो, कसरी बाहिर निस्क्यो भन्दाखेरि यौन शोषणको कुराले गर्दाखेरि हो नि त। अब यौन शोषण सपना रोकामाथि यति भएकै हो भने, अब हिजो किन नभनेको भनेर त तमाम दर्शकले आज त्यो कुरा पनि उठाएका छन् हो। यो कुरामा आज विभिन्न कमेन्टमा सामाजिक सञ्जालमा लेख्ने गरेका छन्। मलाई एउटा कुरा के भन्न चाहन्छु भने, यो एउटा आत्मबल त तपाईँको चाहिँ आफ्नो ठाउँ नभएपछि, आफू सुरक्षित हुने ठाउँ नभएपछि आफूभित्र भएको शोषण दमनको विषयमा मान्छेले त्यो बाहिर निकाल्नु सक्दैन क्या। जस्तै अब हिजो विनयजङ त हाइहाइ थिए, सपना रोगममा गर्न त कसैले पनि चिन्दैन थिए। सपना हिजो चाहिँ विनयजङ अथवा चाहिँ हिजो यो अन्तर्राष्ट्रिय तपाईँको चाहिँ बिबिसीले होइन, बिबिसीले चाहिँ सय एक सयजना मध्येमा एकजना चाहिँ आम महान कार्य गर्ने अथवा साहसी नारीले चाहिँ सपना रोकालाई चाहिँ तानियो, उनको नाम निकाल्यो। त्यसै क्रम गर्दाखेरि सपनालाई पनि साह्रै चिन्ने भयो, उनको आत्मा बल बढ्यो। तर हिजो त्यो हिजोको समयमा त्यो सपना त्यो स्टेजमा त्यो स्पेसमा थिएन नि त। हिजो चाहिँ तपाईँको सपना रोकाले यही कुरा भनिदिएको भए जनताले पताउन थियो, नागरिकले पताउन थियो, विनयजङमाथि चाहिँ सपनाले चाहिँ नभएको आरोप लगायो भनेर चाहिँ जनताले चाहिँ पताउन अथवा नागरिकले पताउन प्रशासनले पताउन भनेर चाहिँ कतै सपनामाथि भएको शोषण पीडालाई उनले सहेर बसेको हो कि भन्ने पनि मलाई लाग्छ है। अब मैले शोषण दमन भएर चाहिँ उनले चाहिँ अब त्यो सहेर बसेको हुनसक्छ नि त। त्यति बेला बोल्यो भने ऊ सपनाको पक्षमा को पनि हुन्न थियो, विनयजङको पक्षमा सबै मान्छे थिए। र आज चाहिँ जब सपनाको कुरा सुन्ने सामाजिक सञ्जाल मिडिया प्रशासन सारा चाहिँ तपाईँको चाहिँ सङ्घ संस्था नागरिकहरूले चाहिँ आज सपना रोकालाई मान्न थालेपछि इन्टरनेसनल मान्छे भने नि त उसले अन्तर्राष्ट्रिय रूपमा पनि उनको चाहिँ चर्चा परिचर्चा भएका छ। त्यही भएर सपना कुरा सुन्ने भएको हुनाले अथवा चाहिँ अब चाहिँ म लड्न सक्छु है भनेर चाहिँ उसले चाहिँ हिजोको चाहिँ पीडाहरू चाहिँ दबाएर अथवा चाहिँ सहेर बसेर चाहिँ निकालेको हो कि त्यो पनि हुनसक्छ। त्यस्तो हो भने यति चाहिँ सपनामाथि त्यो यौन शोषण भएको हो भने विनयजङ बस्ने जसरी पनि कारवाही हुनेपर्छ, कारवाही हुनुपर्छ। यदि भोलि गएर सरकार पक्षबाट त्यो कुराहरू चाहिँ अथवा अगाडि पुऱ्याइएन, अर्को त्यो सपना के भन्छ न्याय अथवा छानबिन भएन भने यिनीलाई पनि नराम्रो दुर्घटना समाज भन्छ। आर्यनजी, अहिले सपना रोका मगरको कुराहरू पनि उठिरहेको छ कि उहाँले चाहिँ यो मिडियामा फेस गर्न चाहँदैन, हामीले पनि खोज्यौँ उहाँलाई के हो त नि यो कुरा, अब फेस एकचोटि भन्नुहोस् अथवा प्रेस कन्फरेन्स राख्नुहोस् भनेर बार बार हामीले भन्यौँ खोज्यौँ, तर उहाँ बोल्नुहुन्न, हाम्रो मिडियामा आएर बोल्नुहुन्न अथवा कुनै पनि इन्डी मिडियामा आएर बोल्नु भएको छैन। अहिले एउटै मिडियामा मात्रै उहाँले बोलिरहेको छ कि उहाँ चाहिँ डराउनुको अर्थ के छ, किन डराउनु भएको छ? त्यो चाहिँ मैले त्यो कुन कुन मिडियामा बोल्छ त्यो त म त ध्यान दिन्न, मिडियाको विपक्ष त हामी छँदै पनि छैनौँ होइन। मैले किन भनिहालेँ, मिडियाले सक्नुहुन्छ भने मिडिया कर्मी सारा साथीभाइहरूले मेरो सत्यको पक्षमा उभिनुहोस्,
जे सत्य चाहिँ त्यो जन आम जनमासमा पुर्याउनुहोस्, तिनले तपाईँलाई पनि फाइदा हुन्छ, आम जनमासलाई पनि फाइदा हुन्छ। तपाईँले नकारात्मक काम गर्नुहुन्छ भने त्यसले चाहिँ तपाईँलाई पनि घाटा हुन्छ फ्युचर अहिलेदेखि भोलिसम्म, र चाहिँ आम नागरिकमा त्यो गलत सन्देशमा जान्छ, नागरिकलाई पनि त्यो ब्रेनमा पनि त्यो असर पर्छ क्या। त्यही भएर के छ भन्दाखेरि यति सबैभन्दा सोल्युसन खोज्नु पऱ्यो हो। अब यति सपनामाथि चाहिँ यौन दुन के भन्छ शोषण भएको हो भने उनले पहिला प्रशासनिक हिसाबले त्यो प्रोसेस चाल्नु पर्थ्यो। एक नम्बरमा त्यो प्रशासनमा जाँदाखेरि त्यहाँ प्रुफहरू चाहिन्छ, प्रुफ चाहिन्छ। अब प्रुफ त तपाईँको चाहिँ विविध होला नि त, जस्तै आज विनय जङले चाहिँ अहिले हिजो आज मात्रै अब चाहिँ भिडियो छ मसँग, फोटो छ इत्यादि, होइन त्यो कुराहरू हेर्दा पनि त फेरि किसिमको त विनय जङमाथि जस्तै विनय जङजीले जुन कुरा मेरो पनि भिडियो छ फुटेज छ मसँग पनि छ उहाँको त्यो के रहेछ प्रमाण उसले मात्रै देखाउँछ भने हामीले पनि गर्न सक्छौँ भनेर जुन भन्नुभएको छ नि, त्यो चाहिँ कसरी भन्दाखेरि उहाँ जब रिहाबबाट फर्किसकेपछि उहाँले आफ्नै कामहरू सुरु सुरु गरिराख्नु भएको थियो र सपना रोगामगरले नै आफ्नै काम गरिराख्नु भएको थियो। जब उहाँलाई चाहिँ एउटा मिडियाबाट बुवा आमालाई बोल्न लगाएर चाहिँ एउटा एक्सपोज गर्यो, त्यसपछि उहाँलाई सही नसक्नु भएपछि उहाँले चाहिँ त्यो आक्रोशमा बोलेको भन्ने कुरा यस्तो छ। आक्रोशमा आउँदैमा चाहिँ जे पाए त बोल्नु मिल्दैन नि, होइन। विनय जङमाथि पनि वास्तवमा म तपाईँको चाहिँ एउटा चाहिँ अब यो राष्ट्रिय समाजको विषयमा, समाज समानताको विषयमा हामी कहिले पनि तलमाथि चाहिँ ताउदेर बोल्न सक्दैनौँ। हामी सङ्गठनको मान्छेहरू अथवा चाहिँ एउटा देशलाई चाहिँ परिवर्तन चाहने व्यक्तित्व त्यो कसले पनि बोल्नुहुन्न र हामी पनि बोल्न चाहँदैनौँ। तर एउटा समाजमा सामाजिक कार्य गर्ने मान्छेले मात्र इन्टरभ्यू दिनु त भएन नि, हावाको भरमा चाहिँ त्यो आक्रोशमा आएर मैले भनिहालेँ भने त होइन नि। अब मलाई एउटा मान्छेले गाली गर्छ अरे मर्न गाली गर्छ, त्यसलाई मैले छट्टै काट्यो भने म चाहिँ रिसाएको बेला चाहिँ काट्यो भने त्यसले त्यहाँ त क्षमा त हुन्न, घटना त घटिसकेका हुन्छ, होइन। यति सत्य तथ्य जाने चाहिँ मान हानेमा चाहिँ विनय जङले पनि त मुद्दा चलाउन सक्छ नि, किन त चाहिँ नाङ्गो फोटो चाहिँ मसँग पनि छ अथवा चाहिँ विविध छ भिडियो छ त्यो भन्नु त भएन नि। त्यसबारेमा के प्रुफ हामीले चाहिँ के प्रमाण पाउँछ भने विनय जङले त्यस्तो बोल्छ नि उनले सपनामाथि यौन शोषण गरेको छ भने हामी भन्न सक्छौँ, होइन। अब अर्को कुरो चाहिँ सपनाले चाहिँ अब उनले चाहिँ अब प्रशासनमा गएर चाहिँ प्रुफसहित जानुपर्छ त्यो हो मान्छौँ हामी पनि, तर काहीँ न काहीँ केही न केही त होला नि त, उनीसँगको अनलाइन के भन्छ अब फोन वार्ता होला, एसएमएस वार्ता होला, होइन, अथवा विविध होला नि त, काहीँ न काहीँ त प्रमाण जुटाउन सकिन्छ। यति जुटाउनु सकेन भने तपाईँको चाहिँ अब काहीँ न केही माध्यमबाट हुन्छ, कसरी हुन्छ, विनय जङमाथि छानबिन गर्नुपर्छ। आर्यन होइन तपाईँले रोके हजुर, अहिले हामी मिडियाहरू त खिच्छौँ होइन, भ्युजहरू आउँछ, अब कतिले चाहिँ यसलाई चाहिँ एउटा जीवनको चाहिँ इन्कम सोर्सेसको रूपमा पनि लिइरहेको हुनसक्छ, त्यो पनि हुनुपर्छ। किन नहुने, वास्तवमा यो दुई चारवटा गलत सन्देशको प्रवाह गर्ने युट्युबको कारणले गर्दाखेरि आज युट्युबको बेइज्जत भयो। अघि मैले भने त्यो कसले गरा भने मिडियाको साथीले गर्नुभयो, तपाईँहरूले नै गर्नुभयो, तपाईँहरूको टिमले गर्नु राइट, तपाईँको टिमले गर्नुभयो, त्यो गर्नु भएन। अब त तपाईँको दुई चारजना व्यक्तिको चाहिँ मिडियाको कारणले गर्दाखेरि आज आम जनमासमा के गयो, आई यो युट्युब त कामै छैन, यो एक्सपोज भयो नि, भोलि गएर चाहिँ दुईटाले असर पारिरहेको छ। अहिले अहिले सपना रोका मगरले मानिस किन आत्महत्या गर्छन् त्यसै यो कारणले गर्दैछ भनेर भनिराख्नु भएको छ। यो कुरालाई चाहिँ जसरी यो कुरालाई संविधान खोज्नु पर्यो, समाजमा यस्तो घटना भइरहेको छ, साथीले यो काम चाहिँ असल गर्नु पर्यो कि, त्यो गलत काम गर्नु भएन जो कहिले पनि, होइन। त्यो दुई चारजना व्यक्तिले गर्दाखेरि गलत हुन्छ, अब कुकुर मेडियाले के खेचिदियो त म त हेरेर सक्दिनँ। आर्यनजी अहिले यो सपना रोका मगर र विनयजङ बसन्तको यस्तो कुराहरू छ नि, अहिले चाहिँ जुन चाहिँ काण्डका कुराहरू छ नि, यो चाहिँ हामीले खिच्न नपरे हुन्थ्यो र भित्र मिलाउन सक्थ्यो नि त, होइन। अहिले चाहिँ एउटा मिडिया हाबी भइरहेको छ सपना रोका मगरकोमा, किनभने सपना रोका मगरले हामीले खोज्यौँ कि तपाईँको के हो सत्य तथ्य बोल्नुहोस्, तपाईँलाई हिंसा भएको छ भने त्यसमा चाहिँ मिडियाले पनि त्यसलाई एक्सपोज गर्छ भनेर भन्दा पनि उहाँ चाहिँ हाम्रो यो मिडियामा चाहिँ फेस गर्न सक्नुहुन्न, एउटै के माध्यम भयो क्या, म छक्क पर्छु भने यो पहिला कानुनी उपचारमा जाउँ न, कानुनी उपचारमा जाउँ, कानुनी उपचारबाट चाहिँ केही चाहिँ आफूले चाहिँ न्याय मिलेन भने चाहिँ मिडियामा जाउँ, त्यो त यो त्यो सिस्टम ल्याउनु पऱ्यो। यो मिडियामा यसरी बोल्दैमा त समस्या समाधान हुने होइन नि, हुँदैन, कानुनी उपचार खोज्नु पऱ्यो हो। जस्तै अब सपना रुखामाथि चाहिँ अन्य अत्याचार भएकै हो, यौन दुर्व्यवहार भएकै हो, यौन शोषण भएकै हो भने त्यो त कानुन त सरकारले तोकिया छ नि त, होइन, काहीँ न काहीँ होला नि त। यति सक्दैन नि भने पनि हेर्नुहोस् है, यति सक्दैन भने पनि मेरो चाहिँ मान्यता के भने सपना रोकाले
सारा प्रेस मिट गरेर हो ममाथि अन्य अत्याचार शोषण दमन भयो होइन अब मेरो चाहिँ प्रमाणहरू पनि सबै आज हिजो चाहिँ मेरो विविध कारणले गर्दाखेरि अब यो सबै नष्ट भयो अब के छ चाहिँ इनको उपचार भने चाहिँ वकिलसँग सल्लाह गर्ने के चाहिँ यो गर्न पर्थ्यो कि चाहिँ सल्लाह गर्ने सुन्नु न के चाहिँ तपाईले भने जस्तै गर्न पर्थ्यो एकछिन सुन्नुस् के चाहिँ तपाईले भने जस्तै गर्न पर्थ्यो के भने चाहिँ जो सम्बन्धित व्यक्ति उसँग फेस टु फेस वन टु वन भएर चाहिँ समस्याको हल गर्ने भन्नु पर्यो के अब जस्तै अब विनय जङ त्यो चाहिँ मिडियाको एउटा मिडियाले नराखिकन पनि गर्न सक्थ्यो नि त प्रेस मिट गर्नु किनभने त्यो गर्दाखेरि उहाँहरू चाहिँ एक्सपोज हुँदैन बिजेपी पनि हुँदैन भने सक्नुहुन्न नि अब सक्नुहुन्छ भने तपाईँको चाहिँ भित्रभित्र तपाईँहरू मिलाउनुहोस् यो ठुलो कुरो होइन नि होइन पहिलो कुरो यो कस्तो छ भन्दाखेरि यो हो यौन शोषण पनि नेपालमा कस्तो भयो भन्दाखेरि अब एक किसिमको चाहिँ यो अलिकति चाहिँ धेरै नै कन्ट्रोल गरिरहनु होला न नेगेटिभ किसिमले क्या होइन यौन शोषण भन्ने कुरो त वास्तवमा त एउटा केटा र केटी मिलेपछि त्यो त हुने कुरा हो नि होइन तर चाहिँ फेरि त्यहाँ जबरजस्ती गर्छ त्यो त ठुलो गलत काम हो नि त्यही भएर चाहिँ म के भन्छु भने यदि यो चाहिँ जनमासमा चाहिँ आम नेगेटिभ यो किसिमको चाहिँ सन्देश नदिऊँ र अर्को कुरो मलाई सँग काम लाग्छ भने जब जब यो देशका मूलवासीहरूले केही गर्नु खोज्छ नि फेरि त्यसले चाहिँ कन्ट्रोभर्सी चाहिँ तानिहाल्छ क्या यहाँको चाहिँ मिडिया कर्मीकै हात छ यसमा चाहिँ फेरि अनि यहाँको चाहिँ त केही टाउकेहरू छन् क्या जस्तै मलाई सङ्घ कहाँनिर छ भन्दाखेरि कुलमान घिसिङलाई अब उनको त कार्यकाल सकि हो अझै पनि यिनको चाहिँ काहीँ न काहीँ गल्ती खोजिरहेको छ हेर्नुहोस् यहाँको राष्ट्र लेभल भएर यहाँको चाहिँ जो चाहिँ आफ्नो चाहिँ धार्मिक अतिवाद चाहिँ जातीय अतिवादले चाहिँ राज्य चलाउनु पर्छ भन्ने विचार राख्छन् ती व्यक्तिले गराएको छन् तर हामीले के भन्यो भने अहिले सपना चाहिँ निर्दोष छ सपनाले चाहिँ कारवाही के भन्छ बेनेजनलाई कारवाही गर गर हामी त भन्नु सक्दैनौँ किनभने हामी त सामाजिक सामाजिक समानता चाहन्छौँ होइन उनीहरू जस्तै भन्दा हामी त्यो गर्थ्यौँ भने त हामी त्यो पक्षमा जानौँ यदि सपना रोकामाथि हिजो चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ स्पेस नभएको कारणले गर्दाखेरि आफूमाथि शोषण दमन यौन शोषण दमन भएको छ भने उनले चाहिँ त्यहाँ चाहिँ नियम पाउनुपर्छ र विनय जङमाथि पनि त्यति ठुलो अहिलेको फेरि मलाई लाग्छ नेपालमा प्रश्न के लाग्छ भने यहाँ असल तपाईँको समाजसेवी पनि छ र जस्तो लाग्छ क्या मलाई त असल समाजसेवी नेपालमा छ र छैन जस्तो लाग्छ मलाई आरएनजी अब कसरी समाधान गर्नु हामी अन्ततिर छौँ आरएनजी यसलाई कसरी समाधान गर्न सकिएला यो विषयलाई यदि चाहिँ यसलाई उहाँहरूले पहिल्यै विनयजङ बस्नेत जब रिहाबाट फर्केर आइसकेपछि जस्तै विनयजङ बस्नेत सपना रोगा मगर सपना रोग मगरको बुवा आमासँगै बसेर त्यो मिडियाले जसले चाहिँ सपना रोगा मगरलाई चाहिँ लिएर हिँड्यो अथवा गाइडलाइन दिएर हिँड्यो त्यो मिडियाले चाहिँ ल्याएर समस्या समाधान गर्न सक्थ्यो नि यदि एकदमै उनीहरूको भलो चाहन्थ्यो भने गर्न सक्दैन तर नखिचिकन नखिचिकन गर्न सकिन्थ्यो नि त सबै कुरा मिडियामा ल्याउनु पर्छ भन्ने पनि होइन त्यही कुरो त नेपालमा गलत भयो त होइन यहाँ देश बेचेको चाहिँ कुरा ल्याउँदैन सिमाना बेचेको कुरा ल्याउँदैन भ्रष्टाचारको कुरा ल्याउँदैन र यहाँ चाहिँ कर्मचारी तन्त्रमा चाहिँ तलमाथि भएको कुरा ल्याउँदैन खालि यसले त्यसले त्यसो गरेर काण्डको कुराहरू मात्रै त्यसको बुढी भगाइदियो त्यसको चाहिँ श्रीमानले तपाईँको चाहिँ बुढी काटी मारे यहाँ ऊ यस्ता कुरा नल्याउँ क्या यो कुराहरू सकिन्छ भने मिलाउँ कानुनी उपचार खोजौँ अब सकिन अन्तिम विकल्पको हिसाबमा चाहिँ जनताको आवाजलाई चाहिँ समर्थन जनताको आवाजमा चाहिँ जाउँ जनताको आवाजमा चाहिँ समर्थन गर्न जाउँ होइन सकिन्छ कानुन उपचार खोजौँ न र अर्को कुरो चाहिँ अब मलाई लाग्छ यो चाहिँ अब एक किसिमको चाहिँ सपना रोकामाथि जुन किसिमको उनले चाहिँ गरेको महान काम अथवा चाहिँ असल कामपट्टि अथवा उनले एक किसिमको चाहिँ नाम कमाए यो नाम कमाएर कसै कसैलाई जेलस भएर अथवा चाहिँ किसिमको चाहिँ त्यो भएर उनले चाहिँ अब उनको चाहिँ इमेज बिगार्नु खोजिया हो कि के हो यो वास्तविकता र अर्को कुरो यो विनय जङको फेरि चरित्र त ठिक चाहिँ छैन हेर्नुहोस् यिनलाई पनि यो मान्छे पनि ठिक चाहिँ होइन मातेर इन्टरभ्यू दिने अनि मिडियाको सामु केटीहरूलाई चुम्बन गरी हिँड्ने माथि हिँड्ने अल्लरी हिँड्ने त्यस्तो गर्नुहुन्न क्या यो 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 चालोमा ठिक होइन यो चाहिँ मैले भने नि समाज सेवाको नाउँमा नाटक हो भन्छु म चाहिँ हेर्नुहोस् यिनीहरू केही गर्नु काहीँ नभेटेर चाहिँ लास्ट ठाउँमा चाहिँ कहाँबाट नाम कमाइन्छ नाम कमाइन्छ भने चाहिँ त्यो ठाउँको खोजी आएको जस्तो पनि लाग्छ मलाई त किनभने तपाईँको चाहिँ होइन त्यसरी चाहिँ तपाईँको चाहिँ मातेर इन्टरभ्यू दिने त्यस्तो कुराहरू हुन्छ र भने अब यसको समाधानतिर जाउँ यसको समाधान भनेको चाहिँ र अर्को तपाईँ अर्को कुरो मिडियामा चाहिँ अब सपना रोकाले चाहिँ एउटा मिडियाले मात्रै बोक्यो अरूले चाहिँ बोकेन भन्ने कुरा पनि छ यहाँनिर अहिले तमाम मिडिया कर्मी साथीको यो चाहिँ एउटा चाहिँ अब प्रश्न अथवा चाहिँ गुनासो कुरा पनि होला यस्तो हुन्छ क्या जति धेरै मिडियामा गयो त्यति धेरै चाहिँ थरी थरी कुरा आउँछ क्या
थरी थरीको कुरा चाहिँ नराम्रो कुरा झन् बढ्दै जान्छ, त्यसको डरले पनि सपना चाहिँ आरएनजी त्यसो भने त्यो विद्यार्थीले चाहिँ यो कुरालाई समाधान गर्न सक्थ्यो नि त भिडियो नखिचिकन, आरएनजी किन गरेन? त्यो चाहिँ अब को मिडिया हो त्यो चाहिँ मलाई थाहा छ नि त, मिडिया कर्मीको पनि गल्ती हो त्यसमा चाहिँ होइन, फेरि मिडिया कर्मी चाहिँ यति अन्य नै सपनामाथि हो भएकै हो, किन हामीले प्रमाण जुटाउन सकेको चाहिँ समाज किनभने जनताको आवाजमा गएको भन्छ भने सही नै होला आरएनजी, जस्तै भोलि त सपना रोगामा गरेर भर्खरकै इनर्जेटिक छ, यङ एन्ड इनर्जेटिक, भोलि उसले बिहा गर्नपर्छ, उसको जीवन छ होइन, यस्तो कुराहरू जुन चाहिँ समाजमा एकदमै नपच्ने कुराहरू बाहिर ल्याउँदाखेरि चाहिँ त्यो एउटा सपना रोकामरे जित्दा जित्दै पनि भोलि चाहिँ यही मान्छे त यौनकाण्डमा फसेको एउटा चाहिँ नारी हुनु भनेर भन्छ नि, एउटा चाहिँ छाप त लाग्छ, त्यही कारणले त्यो मिडियाले चाहिँ मिलाउन सक्नु पर्थ्यो नि त। एक किसिमको यो देश बाह्र चाहिँ हामीले प्रयोग गर्ने पनि त्यही हो। म एउटा त अर्कोतिर कथा मोड्छु तपाईँलाई, हिजो तपाईँको हेर्नुहोस् है, एउटा कुरा तपाईँलाई कथा मोड्छु अलिकति समयले तपाईँको सरी, हिजो गोरे बहादुर खपङ्गीतिर म गयो भने चाहिँ यो हाम्रो तपाईँको चरित्र हत्या कसरी गर्छ कि यहाँको मूलवासीहरूका, यहाँको चाहिँ जो केही गर्छु भन्ने व्यक्तिले भोलि हाम्रो पनि गर्न सक्छ। अहिले तपाईँको चाहिँ विदेशीको डलर खायो भन्छ हामीलाई डाकाहरूले, उनीहरू डलर खाँदा चोरले चोर्दै थियो होइन, भने चोरले आफू चोर्छ नि अरूले पनि चोर्छ देख्छ अरे क्या, त्यही भएर यसो हेर्दा पनि तर्सिन्छ अरे हँ, त्यही भएर अरू मान्छे देखेको पनि त तर्सिन्छ अरे क्या, चोर मलाई पनि चोर्न आयो कि अथवा चाहिँ तपाईँ मलाई पक्रिन आयो हेर्नुहोस्, त्यही भएर चोरले आफू जस्तै अरूले पनि देख्छ अरे, त्यही भएर तपाईँको चाहिँ आज हामीले डलर खायो भन्छ, त्यो पनि आरोप हो नि त होइन, प्रुफ गर्छ नि त हामी जुन तयार छौँ भने। यस्तै यो के छ भन्दाखेरि आज राज्य सत्तावाला एक किसिमको चाहिँ यो एउटा नस्ले चिन्तन बोकेको व्यक्तिहरूभित्र कस्तो खालको चाहिँ एउटा चाहिँ सञ्जाल छ नि यहाँभित्र, त्यो एउटा चाहिँ जालो छ भने त्यो जालो कस्तो छ भन्दाखेरि, हिजो गोरेबहादुर खपङ्गीतिर म गएँ, गोरेबहादुर खपङ्गीले चाहिँ दशमान हुनेर बहिष्कार गऱ्यो हो, तर काहीँ उसले चाहिँ एउटा मन्त्री पद पाएको थियो, उसले पनि त अब अथवा चाहिँ मन्त्री एउटा चाहिँ राज्यमुखर चाहिँ राम्रो काम गरेर जनताको मन जित्छ भनेर जनताको भलोको लागि गएको थियो होला नि त, उनले काहीँबाट राजाको हातमा टिका थापिदिएको थियो, त्यो चाहिँ के भनौँ पुरै देशैभरि हल्ला गरिदियो हो, तर त्यो चाहिँ सप्तकोशीको चाहिँ बाँधको बाँड्दाखेरि चाहिँ त्यो त राष्ट्रघात हो नि, त्यो त सिङ्गो देशलाई घात हो नि, उनले एउटा समुदायलाई घात गरेर चाहिँ सारा त्यो सन्देश पुऱ्याइदियो तपाईँको चाहिँ जनमास भने उसको होइन गोरेबहादुर खपङ्गीको चाहिँ उनको चाहिँ भविष्य बिगार्थ्यो, आज तपाईँको चाहिँ हिजो अस्ति मात्रै हामीले कुरा गरौँ, हाम्रो चाहिँ शेरदन राईको होइन, त्यही भएर यो एक किसिमको नस्ले चिन्तन बोकेका जसले मात्र कमाउनु जमाउनु पर्छ शासन सत्ता चलाउनु पर्छ भन्ने एउटा सञ्जालबाट चाहिँ उनको शिकार पनि बनेको हो कि सपना रोका, त्यही भएर उनले चाहिँ मेरो चाहिँ आक्रोश सपना रोकालाई म के भन्न चाहन्छु भने उनलाई बरु भोलितिर म चाहिँ फोन बार्दै भएर उनले त्यस सकिन्छ भने सुझाव देऊ, तपाईँ सक्नुहुन्छ भने कानुन उपचारको तपाईँमाथि अत्याचार भएको नि कानुन उपचार खोज्नुहोस्, यति सक्नुहुन्न भने यत्रो चाहिँ हमेला भइसक्यो, यत्रो सारा चाहिँ तपाईँको चाहिँ हो हल्ला भइसक्यो, तपाईँहरू सारा प्रेस मिट राख्नुहोस्, एकचोटि स्पष्टीकरण दिन सक्यो होइन, यति हो नि त के गर्नै पर्दैन, प्रेस मिट राख्नुहोस् हस् सकियो हस् त। आर्यनजी यहाँले खबर नेपाल टिभीलाई अत्यन्तै व्यस्तताको बावजुद पनि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद, र जान जाँदै केही छ भने छोटकरीमा भनिदिनुहोस्। म त के भन्छ भने र अहिले जुन किसिमको चाहिँ देशमा मूलवासीहरूले एक किसिमको चाहिँ प्रगति गराउनु भएको छ म एकदमै खुसी छु, सपना रोकामगर महावीर पुन जस्ता कुलमान घिसिङ जस्ता व्यक्तिहरूले देश चलाउनुपर्छ, देश समाजमा चाहिँ सामाजिक कार्य गर्नुपर्छ म भन्छु, र विनय जङ बस्ने सुत्रिनुपर्छ, तिनको चालो चाहिँ मलाई ठिक चाहिँ लागेको छैन हस् त। आर्य धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद।